Welcome back, students. This is part 4, Respiration in Organisms, class 7 science. Actually, I had uh, divided this chapter in 5 parts, but uh, somehow I saw that I can club those last two, fourth and fifth part into one. So this is the last part video of this chapter. Uh, in this video, we'll understand how other organisms also respire or do respiration. So breathing in other organisms we can see like elephants, goat, cat, dog, snake, bird, frog. So many animals are there. So they do their breathing. Uh, that is what we'll talk about in this chapter. And we'll talk about plants also. They also do respiration. How they will do. Small insects, how they undergo respiration, that we'll talk about this in this video. First of all, we'll take a very cute little animal है मर्को लागि क्युट हुन्छ होला हैन देख्दाखेरि एकदम मजा आउँछ हातमा खेलाउँ खेलाउँ जस्तो लाग्छ है that is cockroach. For GK knowledge, I should say general knowledge, not GK knowledge. For general knowledge, I should say cockroaches are the fastest insects, one of the fastest insects. So how they do respiration or they respire? Cockroaches have small openings in their body. उनीहरूको बडिजमा सानो सानो होल्सहरू हुन्छ अरे. Those are called spiracles. अब यो स्पाइरकल्सबाट चाहिँ द एयर गोज इनसाइड है. देन भित्र एउटा बेलुन जस्तो ट्युब जस्तो जग्गा हुन्छ. त्यो जग्गाभित्र पसेर द्याट द अक्सिजन इज युज्ड बाई द बडी डिफ्युज भएर डिफ्युज भनेको एक प्रकारले एब्जर्ब हुनु बडीमा. सो बडीमा एब्जर्ब हुन्छ भाया ट्रेकिया. सो आई विल सो यु द पिक्चर. सो उसको बडीभित्र एउटा नसाको जन्जाल हुन्छ, ट्युब जस्तो हुन्छ. दोज आर कल्ड ट्रेकियल ट्युब्स अर वी क्यान से ट्रेकिया. देन त्यो ट्युबहरूसँग जोडिएको चाहिँ स्मल स्मल स्याक्सहरू हुन्छ, यानि कि बोरा जस्तो सानो सानो बेलुन जस्तो हुन्छ. यु क्यान सी इन द पिक्चर. And there is spiracles, which is very small openings in the body. र स्पाइरेकल्सबाट भित्र पसेर एयर स्याक भित्र पस्छ. देन थ्रु ट्रेकियल ट्युब्स शरीरभरि द्याट एयर or that oxygen is utilized by the body. So this is the respiratory system of cockroach. Then how do earthworms breathe? अर्थवर्म्स, अब अर्थवर्म पनि भेरी क्युट लिटल एनिमल्स होइन. हातमा लिनु खेलाउनु मजा आउँछ है, मनपर्छ होला सबैलाई, जस्ट लाइक टेडी बियर. सो earthworms are very I should say earthworms are very very important for us. If earthworms are not there, then soil लाई उनीहरूले they will who will fertilize make fertile the soil. सोइललाई फर्टाइल बनाउनुमा, उब्जाउ बनाउनुमा अर्थवर्मको ठुलो हात हुन्छ. सो देयर बडी इज सफ्ट, स्लाइमी, अलिकति चिप्लो हुन्छ है, मोइस्ट हुन्छ, भिजेको हुन्छ अल द टाइम. सो उनीहरूको स्किनबाट नै उनीहरूले ब्रिदिङ गर्छ, थ्रु स्किन. जस्ट लाइक अर्थवर्म, फ्रग्स आर अल्सो देयर. फ्रगहरू मेराइन लिजर्ड टाइप अफ थिङ जति पनि हुन्छ जो पानीमा बस्छ. सो यो फ्रग्सहरूले पनि उनीहरूको बडीबाट, उनीहरूको बडी इज भेरी स्लिपरी एन्ड मोइस्ट, भिजिरहेको हुन्छ. सो फ्रम द्याट स्किन ओन्ली फ्रग एन्ड अर्थवर्म डु रेस्पायर, ब्रिदिङ गर्छ उनीहरूले. वी सुड अन्डरस्ट्यान्ड द्याट फ्रगकोमा चाहिँ फेरि लङ्स पनि हुन्छ. द्याट त्यो लङ्सबाट चाहिँ उनीहरूले दे क्यान सर्भाइभ आउटसाइड द वाटर. सो आउटसाइड वाटर बडिजदेखि बाहिर निस्किँदाखेरि दे क्यान युज लङ्स जस्ट लाइक अस. सो लङ्सबाट पनि उनीहरूले सास फेर्नु सक्छ, बडीबाट पनि पानीभित्र छ भने
उनीहरूले ब्रिदिङ गर्न सक्छ. सो दे आर कल्ड एम्फिबियन्स. पानीमा पनि बस्नु सक्ने, ल्यान्डमा पनि बस्नु सक्ने. नाउ विल टक अबाउट ब्रिदिङ अर रेस्पिरेसन बाई फिस. फिसेस कस्तो, अब माछा त कति प्रकारको हुन्छ, यु अल नो द्याट है, कति धेरै प्रकारको हुन्छ. सो मोस्ट अफ दि फिसेस 99% फिसहरूकोमा चाहिँ दे ह्याभ, उनीहरूकोमा कान जस्तो चाहिँ, एक्चुली इट इज नट देयर इयर्स, त्यो कान चाहिँ होइन, एक्चुली तिनीहरूको नोज हो. हामीले सोच्छौँ तिनीहरूको कान हो, बट एट द्याट प्लेस, द प्लेस वेयर वी थिङ्क द्याट इट ह्याज इयर्स, कान जस्तो छ, इट इज एक्चुली अ टाइप अफ नोज. नोज जस्तो उनीहरूको हुन्छ, द्याट इज कल्ड गिल्स. सो यो गिल्सहरू चाहिँ अलिकति कस्तो हुन्छ, चाल्नी जस्तो, काङ्ग्यो जस्तो हुन्छ. सो वाट दे डु इज दे द फिस युज गिल्स फर एक्सचेन्जिङ एयर अर ग्यासेस. जो ग्यासेसहरूलाई उनीहरूलाई चाहिएको हुन्छ, अक्सिजन चाहिएको हुन्छ, दे युज द्याट है. थ्रु द्याट वाटर फ्लोज, र वाटर त्योबाट भित्र गएपछि वाटरमा जुन H2O अक्सिजन इज देयर, द्याट अक्सिजन, डिजल्भ अक्सिजन इज युज बाई फिस. सो त्यो अक्सिजन चाहिँ गिल्सले पक्रिन्छ र फिसले चाहिँ अक्सिजन युज गरेर बाँच्छ. सो आई हेभ अलरेडी गिभन यु द इक्जाम्पल अफ फ्रग्स एन्ड टोड्स. तिनीहरूले पनि उनीहरूको स्किनबाट युज गर्छ पानीभित्र है. एन्ड दे हेभ लङ्स अल्सो, बाहिर जमिनमा सास फेर्नको लागि. नाउ कम्स प्लान्ट्स. अब प्लान्ट्स आर अ टिपिकल अर्गानिजम्स, जो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ दिनमा अर्कै खालको हुन्छ, रातमा अर्कै खालको हुन्छ. As we have already understood in previous chapters, that plants for living, what they do for production of food, they do a process called photosynthesis. दिन हुँदाखेरि जब घाम लागेको हुन्छ, they utilize that sunlight along with carbon dioxide and water and minerals through their roots. उनीहरूले के गर्छ, फोटोसिन्थेसिस गरेर खाना बनाउँछ. So I told you already in previous chapters, but just like us, हामीले खाना पचाउँछौँ, then त्यो खानाबाट चाहिँ to take energy the body needs oxygen. त्यस्तै प्रकारले उनीहरूलाई पनि अक्सिजन चाहिन्छ. So अहिलेसम्म till now you have understood that plants absorb carbon dioxide, then utilize it, then release oxygen. But that is only half true. आधी मात्रै कुरा हो त्यो, half story मात्रै हो. So what happens actually is that photosynthesis is done by the plants in day. दिनमा चाहिँ photosynthesis गर्छ, रातमा चाहिँ they do respiration. So for respiring, खाली सास लिनु, gases exchange गर्नुको लागि nearly all the parts of the plant can respire. उनीहरूले सास लिनु सक्छ है, दिनमा पनि रातमा पनि. They can do, even their roots also, they can receive carbon dioxide or oxygen. But in daytime carbon dioxide चाहिँ उनीहरूको लिभ्सले लिन्छ, या उनीहरूको बार्क, उनीहरूको स्टेम, उनीहरूको रुटहरूले दिनमा चाहिँ कार्बन डाइअक्साइड लिन्छ र अक्सिजन छोडिदिन्छ. सो हाउ दे डु, दे हेभ स्पेसल अर्ग्यान्स है, त्यसलाई हामीले स्टोमेटा भन्छौँ. स्टोमेटा चाहिँ इट इज इन द अन्डर पार्ट अफ द लिफ, यानि कि लिफको मुनिलो भागमा चाहिँ देयर आर स्मल स्मल होल्स. त्यो स्मल स्मल होल्स चाहिँ जस्ट लाइक आवर नोज, दे क्यान रिसिभ इनहेल टाइप अफ थिङ. उनीहरूले इनहेल जस्तै गर्छ कार्बन डाइअक्साइड एन्ड रिलिज अक्सिजन एन्ड इभन रिलिज वाटर अल्सो. ट्रान्सपिरेसन, होप यु रिमेम्बर इट. ट्रान्सपिरेसन जब वाटर बेसी हुन्छ बडीमा, सो उनीहरूको त्यो ट्रान्सपिरेसन भइहाल्छ बडीबाट. त्यही स्टोमेटाबाट दे रिलिज इन अ फर्म अफ वाटर भेपर. सो स्टोमेटाबाट दिनमा तीनटा चिज हुन्छ. दे रिसिभ कार्बन डाइअक्साइड, they release oxygen, then they release water vapor also. That is stomata. प्लान्ट्स को कतिवटा प्लान्ट्सहरू हुडी हुन्छ, अलिकति मोटो स्टेम भएको हुन्छ. सो दे हेभ
special tissues called lenticels. यहाँ मैले फोटो पनि हालिदिएको छ. सो यो lenticelsहरू चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ एक प्रकारको दे अल्सो इज दे आर युज्ड एज for the purpose of respiration. So through lenticels also plant can respire or do respiration. अब respiration र respire is different. Respire भनेको सास लिनु, oxygen gases लिनु. Respiration is different. We have already understood breakdown of glucose. चाहे त्यो अक्सिजनको प्रेजेन्समा होस् चाहे अक्सिजनको एब्सेन्समा होस्, that is respiration. And photosynthesis is different. Now for photosynthesis दिनमा चाहिँ के हुन्छ, मेनली लिभ्स आर युज्ड. लिभ्सले चाहिँ स्टोमेटाले चाहिँ रिसिभ गर्छ कार्बन डाइअक्साइड, अक्सिजन छोडिदिन्छ. बट at night time they have to do respiration. Every part of the plant does respiration. Kina? Because they have synthesized the food in daytime. Daytime मा उनीहरूले ग्लुकोज बनाइसकेको छ, त्यसलाई अब अक्सिजन चाहियो तोड्नको लागि, so that they get energy. So उनीहरूले चाहिँ राति त्यो काम गर्छ. Now roots also I have already told that roots को पनि सानो small hairs are there. root मा एकदम सानो hairs हुन्छ र त्यो hairsहरूले soil मा we have talked about soil है already in previous chapter. soil को बीच-बीचमा स्पेसेसहरु हुन्छ, त्यो स्पेसेसमा चाहिँ हावा हुन्छ र त्यो हावालाई चाहिँ त्यो एयरलाई चाहिँ रुटको हेयरले तान्छ र रुटको हेयरले तानेर बडी भित्र जान्छ. सो रुट अल्सो क्यान एब्जर्भ air from the soil. Now coming to the main point, which is respiration. Respiration भनेको चाहिँ के भन्दा चाहिँ यस्तो प्रोसेस जसमा चाहिँ प्लान्ट्स जसले चाहिँ फोटोसिन्थेसिस गरेको थियो दिनमा है, दे हेभ प्रोड्युस्ड सुगर्स या कार्बोहाइड्रेट्स या ग्लुकोज बनाएको छ. सो त्यसलाई चाहिँ अक्सिजनले तोड्नु पर्यो. सो रेस्पिरेसन इज exact opposite of photosynthesis. Photosynthesis को time मा they are creating carbohydrate by using carbon dioxide and releasing oxygen दिन मा. At night time what they do, they utilize oxygen to break down the food particles and take energy and release carbon dioxide. त्यस्तो चाहिँ राति हुन्छ. फोटोसिन्थेसिस चाहिँ लिभ्समा र स्टेममा मात्रै हुन्छ, बिकज स्टेम इज अल्सो ग्रिन कलर, त्यो ग्रिनमा क्लोरोफिल हुन्छ. बट रेस्पिरेसन चाहिँ लिभ्समा पनि हुन्छ, स्टेममा पनि हुन्छ, रुटमा पनि हुन्छ, सबै जग्गा रेस्पिरेसन गर्नुपर्छ उनीहरूले. जस्ट लाइक आवर बडी, हाम्रो बडीमा हरेक सेलमा सेलुलर रेस्पिरेसन हुनुपर्छ बाँच्नुको लागि, त्यस्तै प्रकारले रेस्पिरेसन ह्यापन्स इन एभ्री पार्ट अफ द बडी अफ प्लान्ट्स एट नाइट टाइम. अब त्यो बुझ्नुको लागि यु क्यान सी दिस पिक्चर है. दिनमा फोटोसिन्थेसिस, लाइट एनर्जी युज गर्यो, कार्बन डाइअक्साइड पनि युज गर्यो, अक्सिजन छोडिदियो, सुगर बनायो, मिनरल्स र वाटर रुटले तान्यो. एन्ड इन राइट साइड यु क्यान सी रेस्पिरेसन. त्यसमा चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ पानी पनि लिँदैछ, मिनरल्स पनि लिँदैछ, कार्बन डाइअक्साइड छोडिदिन्छ, अक्सिजन लिन्छ है, र त्यो फुड जुन दिनमा बनाएको थियो द्याट इज ब्रोकन डाउन एन्ड एनर्जी इज रिलिज द्याट इज युटिलाइज बाई द बडी र सुगर त्यसलाई युज गर्छ. फोटोसिन्थेसिसमा सुगर बनाउँछ, रेस्पिरेसनमा सुगर तोड्छ. नाउ रेस्पिरेसन जस्ट लाइक फोटोसिन्थेसिसमा मैले एउटा इक्वेसन दिएको थिएँ, यु क्यान गो टु द्याट भिडियो अर यु हेभ नोटेड डाउन इन यर कपी. यु क्यान सी मैले एउटा रिप्रेजेन्टेसन दिएको छु, एउटा इक्वेसन दिएको छु जसमा चाहिँ कार्बन डाइअक्साइड प्लस वाटर, एरो, क्लोरोफिल, लाइट एनर्जी, देन राइट साइडमा C6H12O6 ग्लुकोज प्लस वाटर प्लस अक्सिजन भनेर मैले बनाएको छु. जस्ट लाइक द्याट रेस्पिरेसन हेज अल्सो अ इक्वेसन. यु क्यान सी हियर दिस वान माथिपट्टि फर्स्टमा छ C6H12O6. एज यु नो इट इज ग्लुकोज. सो ग्लुकोजसँग चाहिँ अक्सिजन जोडिन्छ र अक्सिजनले तोडेर चाहिँ त्यसलाई चाहिँ के गर्छ, कार्बन डाइअक्साइडमा, वाटरमा
र एनर्जीमा आई हेभ अलरेडी टोल्ड यु एटिपी इज द एनर्जी. सो एटिपीमा यो तिनवटा बनाइदिन्छ र वाटर इज युटिलाइज बाई द बडी अर रिलिज बाई ट्रान्सपिरेसन र कार्बन डाइअक्साइड इज रिलिज बाई द प्लान्ट्स एट नाइट. यो रातिको कुरा हुँदैछ है. सो एज इन फोटोसिन्थेसिस प्लान्ट्स गेट अक्सिजन फ्रम एयर थ्रु स्टोमेटा होइन, यो हामीलाई थाहा छ दिनमा. रेस्पिरेसन टेक्स प्लेस इन माइटोकन्ड्रिया. जस्तै हाम्रो बडीमा हुन्छ त्यस्तै उनीहरूको सेलको हरेक सेलमा माइटोकन्ड्रिया इज देयर. सो अक्सिजन इज रिक्वायर्ड एन्ड आफ्टर अक्सिजन इज देयर glucose is broken down and energy is utilized, and this is aerobic respiration. I have already told you. One more thing I want to tell you, this is for higher classes, is that there are two types of respiration. One is dark respiration and photorespiration. एउटा चाहिँ दिनमा पनि रेस्पिरेसन उनीहरूले गर्छ, अर्को चाहिँ राति गर्छ. सो रातिवाला रेस्पिरेसन इज डार्क रेस्पिरेसन. दिउँसो रेस्पिरेसन गर्छ भने द्याट इज कल्ड फोटो रेस्पिरेसन. सो दिनमा दुइटै हुनसक्छ, फोटो रेस्पिरेसन पनि फोटोसिन्थेसिस पनि, यो दुइटै हुनसक्छ. राति चाहिँ देयर इज ओन्ली डार्क रेस्पिरेसन. Now the last point of this chapter is that plants लाई अगर हामीले ओभर वाटर गर्यो भने, पानी बेसी हालिदियो भने के हुन्छ, what happens is that त्यो जुन सोइलमा जुन सोइलको पार्टिकल्सको बिचमा स्पेसेसहरू थियो that is covered by water. That's why the root cannot absorb air from it. त्यही कारणले त्यो रुट चाहिँ बिचरा कुन्छ या त अब च्यापच्याप भइसकेको हुन्छ. यु क्यान सी देयर इन रुट्स जहाँनिर हामीले पानी बेसी हालिदियो भने, या त डल्लै ओभर वाटर या त डल्लै डुबेको छ भने के हुन्छ, प्लान्ट्स क्यानट युटिलाइज, द रुट्स क्यानट युटिलाइज द एयर प्रेजेन्ट इन द सोइल. सो त्यसो हुँदाखेरि रुटले एयर लिनु सक्दैन, रुट मरेपछि प्लान्ट अल्सो डाई. So that's it. The chapter is complete. Hope you understood. If you could not, then you can rewind the video. You can re-watch the videos, all the parts of the videos. Please watch all the videos till end so that you can understand the whole chapter. You can comment, you can share with your friends, with your classmates, with friends from other schools also. And you can subscribe the channel also. And if you have any queries, you can ask me in the group. Thank you. See you with next chapter next week. Thank you.